स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। विद्युत महसुलको विषयलाई लिएर प्रतिनिधि सभामा हंगामा। आकस्मिक समयमा रासोपाका सांसदले विद्युत प्राधिकरणमा भ्रष्टाचार भएको भनेर प्रश्न उठाउँदा सभामुख देवराज घिमिरेले रोकेपछि विवाद। सभामुखको कदम प्रति विपक्षी दलको आपत्ति। केही बेर संसद बैठक अवरोधपछि सभामुखसँग सवाल जवाफ। भ्रष्टाचार सम्बन्धी कानूनमा हदम्याद राख्ने विषय सह्य नहुने रासोपाको निष्कर्ष। भ्रष्टाचारको आशंका भए मुद्दा चलाउनु पर्ने तर्क। निश्चित समय राखेर भ्रष्टाचार जन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको उल्लेख। पार्टीले संसदमा पनि यस बारेमा आफ्ना धारणा राख्ने। चौतर्फी विरोध भएपछि मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा 8 जना राज्यमन्त्री बर्खास्त। 20 सदस्यीय पुगेको मधेसको मन्त्री परिषद अब 12 सदस्यीय बन्यो। मन्त्री परिषदलाई अनावश्यक रूपमा ठूलो बनाएर राज्य स्रोतको दोहन मात्र गरेको भन्दै आलोचना। बर्खास्तीमा पर्ने राज्य मन्त्रीमा एमालेका 3, कङ्ग्रेसका 2, जनमतका 2 र लोकसपाका 1 जना। सदाचार नीतिका लागि आवश्यक कानून ल्याउन सरकार प्रतिबद्ध रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको भनाई। मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तो सुकै कडा कानून बनाउन पनि तयार रहेको टिप्पणी। विज्ञ र सरोकारवालाहरूसँग व्यापक छलफल गरेर मात्रै सदाचार नीति ल्याउन पनि सरकारलाई सांसदहरूको सुझाव। सरकारद्वारा विभिन्न मुलुकका लागि सिफारिस गरिएका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु। सरकारबाट भारत, अमेरिका, बेलायत, चीन लगायतका देशका लागि सिफारिस राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु। सिफारिस भएका राजदूतहरू विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान। संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दाउन्ने खण्डमा भाँसिएको सडक सञ्चालनमा। सडक भाँसिएसँगै केही समयका लागि यातायात सञ्चालनमा रोक लगाइए पनि अहिले मर्मतपछि आवत जावतका लागि खुला। सडक भाँसिएसँगै यातायात सञ्चालनमा अवरोध हुनुका साथै आम नागरिकहरूको दिनचर्या समेत अस्त व्यस्त। सरकारले हरेक वर्ष कृषिमा युवा आकर्षण बढाउने भन्दै बजारीकरण र उचित अनुदानको सुनिश्चितता गर्ने घोषणा गर्दै आए पनि कार्यान्वयनमा फितलो। जसो तसो लगानी जुटाएर कृषि कर्ममा लागेका युवा बजार पाउन नसक्दा निराश बन्दै। उत्पादित कृषि उपज सङ्कलन केन्द्र अभावले निकै समस्या हुने गरेको गुनासो। उत्पादन गरेका तरकारी बेच्नका लागि ग्राहक खोज्दै हिँड्न पर्ने बाध्यता। सुनको भाउ अहिलेसम्मकै उच्च। आज एकै दिन तोलाको 2100 रुपैयाँले बढेर 150,800 रुपैयाँ कायम। चाँदीको भाउ पनि आज 25 रुपैयाँले बढेर तोलाको 1740 रुपैयाँमा कारोबार हुँदै। मंगलबार झिनु अङ्कले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा करेक्सन। सेयर बजार परिसूचक नेप्से आज 8.18 अङ्कले घटेर 2923.46 बिन्दुमा झर्यो। 332 कम्पनीका 5,27,83,00 51,51 करोड रुपैयाँमा खरिद बिक्री। एएफसी च्यालेन्ज लिग प्लेअफमा नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेड र भुटानको लिग च्याम्पियन पारो एफसी बीच प्रतिस्पर्धा हुँदै। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुने। खेलको विजेता एएफसी च्यालेन्ज लिगको समूह चरणमा पुग्ने भएकाले दुवै टोलीका लागि महत्त्वपूर्ण। विगत 1 वर्षमा पाकिस्तान, इरान र अन्य देशबाट कुल 17,79,603 अफगानी शरणार्थी आफ्नो मातृभूमि फर्किए। विदेशमा 70,00,000 शरणार्थी र अफगानिस्तानभित्र 30,00,000 विस्थापित। अफगानिस्तान आप्रवासी र फर्केकाहरूले सामना गर्ने समस्यालाई सम्बोधन गर्न आफ्ना साझेदार संस्थाहरू, 7 एजेन्सीहरू र 14 शैक्षिक संस्थाहरूसँग 93 समझदारी पत्रमा हस्ताक्षर। युरोपेली संघमा आबद्ध देशले निकाले मध्यपूर्वको अवस्थाबारे संयुक्त वक्तव्य। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी र इटालीले वक्तव्य निकालेर यस क्षेत्रको तनाव कम गर्न र गाजामा युद्धविराम र बन्धकको रिहाईका लागि सम्झौतामा पुग्न पूर्ण समर्थन जनाए।